यो पहिलो छैन भनेर मलाई यो हलको छ उनीहरू हुनुहुन्छ सुमितजी, उहाँले भन्नुभएको छ मेरो इन्सुरेन्स पनि गरेको छैन आउने केही होइन, त्यही भएर माथि नचढौँ म यी बस्छु। अहिले सबैले देख्नु भएको छ अहिले कलाकारहरू पनि यही लाइनमा आउनुहुन्छ यी बस्नुहुन्छ। सबैलाई पहिला यहाँहरू सबैलाई स्वागत छ, हामी ढिलो भयौँ यसका लागि क्षमा माग्छौँ सुरुमै, किनकि समय सबैका लागि उत्तिकै महत्त्वपूर्ण छ। तपाईँहरू सबैजना विशेष हुनुहुन्छ, खास हुनुहुन्छ, तपाईँहरू सबैको समय उत्तिकै महत्त्वपूर्ण हो र केही समय ढिलो भएकोमा क्षमा क्रिटिङको तर्फबाट र फाइल क्रप भएको कारणले गर्दा टेक्निकल केही प्रब्लमहरू आएको कारणले गर्दाखेरि ढिलो हुन गएको हो, अन्यथा अरू कारणले तपाईँहरूलाई कुराउँ ढिलो गरौँ भन्ने हिसाबमा यो ढिलो भएको होइन। म यहाँहरूलाई यो जानकारी गराउँदै अब फेरि म यो कार्यक्रमतर्फ तपाईँहरूलाई लैजान्छु। आज क्रीको हामी ट्रेलर रिलिजमा छौँ, ट्रेलर हेर्दैछौँ। आजसम्म क्रीका दुईवटा पोस्टर मात्र सार्वजनिक भएको छ, फर्स्ट लुकको रूपमा पोस्टरको रूपमा जसरी बुझौँ, आज ट्रेलर आउँदैछ र आज ट्रेलर आइसके पछाडि फिल्म माघको 26 गते देशभरिका हलमा प्रदर्शन हुने भएको छ र बडो खुसीको कुरा नेपाली चलचित्र क्षेत्रलाई नै एक किसिमको चलायमान बनाउने फिल्म क्री बनेको छ। बहुप्रतीक्षित र बहुचर्चित भन्ने शब्द कुनै चलचित्रका लागि ठ्याक्कै मिल्छ र भन्नुपर्ने सही चलचित्रका लागि यो दुई शब्द हो भने क्रीका लागि हो भन्ने कुरा देखिया छ। बहुचर्चित पनि हो, बहुप्रतीक्षित पनि हो क्री, किन भन्दा जो कसैको चासोमा क्री पर्या छ। क्रीका लागि क्रीका कुरा गर्दाखेरि सबैले ध्यान दिएका छन्, क्रीसँगै जुझ्न आउने चलचित्रहरू अथवा क्रीसँगै चल्ने भनिएका चलचित्रहरू एक दुई हप्ता पछि चल्ने, एक हप्ता अगाडि चल्ने चलचित्रले पनि सोच्न थालेको हामीले पाएका छौँ। यो क्रीमा क्रीमा जो जोडिनु भएको छ उहाँ सुपरस्टार मात्र भएर जोडिनु भएको छैन, अब नाम अगाडि ट्याग अथवा टाइटलमा पनि अलिकति परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले जो कसैलाई पनि सुपरस्टार भन्न थालिसकेका छौँ, हामी सुपरस्टार भनिदिइहाल्छौँ, तर सुपरस्टार भन्दा माथिको कुरा आउँदा मेगा स्टार भन्दा के फरक पर्छ। क्री अनमोल केसीका कारण पनि चर्चामा आयो, वर्षभरि सबैको नजरमा सबैमा छाइराख्यो, यस हिसाबमा मेगा स्टार भन्छु म आजैबाट अनमोल केसीलाई, जसले नेपाली चलचित्रलाई एउटा चलायमान ढङ्गबाट अगाडि बढाएको छ। मैले अनमोल केसीको नाम किन यति लिएँ भन्दा आज जति पनि यति धेरै क्यामेराहरू अगाडि आएको छ अधिकांशको खोजी अनमोल केसी भएको छ, यस हिसाबमा मैले यो जोडेँ। र क्रीमा अब म कलाकारबाटै सुरु गर्छु बोलाउनलाई, सबैभन्दा पहिला आमन्त्रण गर्छु कामेश्वर चौरसिया। कामेश्वरजी गजबको कलाकार, गजबको काम गर्नुहुन्छ र जस्तो रोल दियो त्यस्तै काम गर्नुहुन्छ। सरोज खनाल अर्को आदरणीय कलाकार, सरोज खनाल यो फिल्मको अर्को कलाकार, लक्ष्मी गिरी, लक्ष्मीजी अर्जेस रेग्मी यो फिल्मको कलाकारहरू, अनुप विक्रम शाही अर्को मेजर रोलमा देखिएको कलाकार जो अहिले सुटिङका लागि युकेमा हुनुहुन्छ लिलिभिलीमा। अब कुरा गरौँ यो फिल्मको म्युजिक डिरेक्टरको, मैले नाम लिएँ, मैले जो जसको नाम लिएँ उहाँहरूलाई अगाडि बोलाउन हो, स्वागत गर्न हो मैले यो नाम लिएको। अब म्युजिक डिरेक्टरतर्फ लागौँ, अल्मोजा उप्रेती राणा, सरोज दाई यहाँलाई स्वागत छ। हजुरको नाम सरोज खनाल सबैलाई थाहा छ दाई, हजुरले अझै मलाई लाग्छ 100 वर्ष होइन 200 वर्ष भन्नु पर्दैन म सरोज खनाल हो म अरू होइन भनेर, किनकि त्यो नाम त्यो सम्मान तपाईँले पाइसक्नु भएको छ। अर्को सङ्गीतकार हुनुहुन्छ विशेष पाण्डे, विशेषजी अगाडि आउनुहोला र डिरेक्टरको रूपमा पनि यतिकै नाम र ख्याति कमाउनु सफलता मिलोस्। त्यस्तै डिरेक्टर अफ कोरियोग्राफीमा एन्जिला र विक्रम, अब दुवै उहाँको चेलाचेली मैले अघि थाहा पाएँ, यस हिसाबमा यो ताली चाहिँ यति बजाइदिनु पर्ने। एसोसिएट डिरेक्टर सम्राट साक्य, डिओपी पुरुषोत्तम प्रधान, पुरुषोत्तमजी पुरु सुटिङमा व्यस्त र त्यो नाम पुरुले बनाइसकेका छ, नाम भन्दै पर्याप्त छ, एकचोटि ताली चाहिँ बजाइदिउँ पुरुषोत्तमका लागि। को प्रोड्युसर श्री पराजुली, उहाँ पनि अनुपस्थित हुनुहुन्छ। एक्जिक्युटिभ प्रोड्युसर कमल गिरी, कमल भाइ। अब प्रोड्युसर्सको कुरा गरौँ, सुभाष गिरी, केसी
मेगा स्टार भनेर मैले अनमोल केसीलाई भनिसकेपछि भुवन दाई अनमोलको बुबा यस हिसाबमा उहाँ आफैमा पनि मेगा स्टार हो र मेगा स्टारको पनि बुबा भनेपछि मेगा सुपर स्टार भुवन केसी। अब यो फिल्मको एडिटर डाइरेक्टर र कथाकार पनि स्टोरी पनि उहाँकै हो सुरेन्द्र पौडेल। र अदिति बुढाथोकी नवनायिका अदिति र दुईको जोडी प्रिभा म यता बस्नुपर्छ जस्तो लाग्दैछ। अदिति र अब मलाई के लाग्छ भन्दा यो टिमले एकचोटि अदिति र अनमोललाई बिचमा राखेर फोटो खिचौँ, त्यस पछाडि हामी ट्रेलर हेर्छौँ अनि प्रेसले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, हामी इन्टरेक्सन गर्छौँ। एकचोटि फोटोको लागि अगाडि जाउँ, दुई दुई लाइन नै बरू मिलेर बस्छौँ प्लिज। फोटोका लागि जसरी सजिलो हुन्छ एकचोटि सजिलो बनाउँ त। यो फोटो भोलिका लागि यादगार फोटो हुन्छ। क्री बहुचर्चित चलचित्र, बहुप्रतीक्षित चलचित्र, क्री टिम आफैमा हिट टिम, त्यहाँमाथि अनमोल केसीको कुरा, अनमोलको स्टारडम साँच्चीकै अनमोल छ र मैले आजबाट अनमोललाई मेगा स्टार भन्न थालेको छु। धेरै सुपरस्टारहरूको भिडमा मेगा स्टार अनमोल केसी। अब मलाई के लाग्छ भन्दा म यता आएर थोरै थोरै बोल्नका लागि भुवन दाई र सुभाषजीलाई मैले आग्रह गरेँ भने छिटो पनि हुन्छ जस्तो लाग्छ। पछि बोलौँ। अलवेज ह्यान्डसम को दाई कहिले चाहिँ अलिकति भन्न पर्ने खालको कुरामा आउनुहुन्छ कि भनेको कहिले भन्नु नपर्ने भयो, जहिले पनि दाई एभरग्रिन भन्ने मात्र पाइने भयो, दाई सधैँ यसरी गरी भन्न पाइयोस्। अब डिरेक्टर सुरेन्द्र पौडेल सुरेन्द्रजी, र सुरेन्द्रजीको लुक्सको यदि कुरा गर्ने हो भने हेर्नुहोस् यो लुक्स बनाउनका लागि मात्रै उहाँले डेढ महिना खर्चिनु भएको छ, तर दामी देखिया छ साथी, कस्तो राम्रो दाँसेर उताबाट कटप्पाको कुरा गरिदिनु। कति करोड अरब व्यापार गर्यो, अब सुरेन्द्रजीको फिल्मले यहाँ करोडको रेकर्ड ब्रेक गरेर एक अरब नेपालीको बिजनेस गर्न सक्छ, सफलता मिलोस् शुभकामना। किनकि नहुने भन्ने कुरा केही पनि छैन, इम्पोसिबल भन्ने कुरै छैन, के थाहा भोलि क्री भन्ने फिल्म सबै भाषामा संसारका धेरै भाषामा सब टाइटल भएर जान्छ कि अथवा भनौँ डबिङ भएर पो जान्छ कि हु नोज। भोलि गएर अनमोल केसीलाई चाइनाको प्राइम मिनिस्टर अथवा प्रेसिडेन्टले फोन पो गर्नुहुन्छ कि जसरी अमिर खानलाई गर्नुभयो, हु नोज। भोलि गएर डोनाल्ड ट्रम्पले फोन पो गर्नुहुन्छ कि, त्यो हु नोज। सपना देख्नुपर्छ, यो सपना देख्ने कुरा हो र फोन पनि एउटा सपना नै हो। यस हिसाबमा अब म अदितिलाई स्टेजमा आमन्त्रण गर्छु अगाडि। ट्यालेन्टेड एक्ट्रेस, अब नवको रूपमा हुनुहुन्छ, केही दिन पछाडि उहाँ पुरानो भइहाल्नुहुन्छ, कस्तो लागिरहेछ? रमाइलो, गुड। अबका लागि मेगा स्टार अनमोल केसी। अनमोललाई पिचमा राखौँ, ड्याडको छेउमै उभिने हो कि, तर भुवन दाईको छेउमा नायिका उभिएकै छ सही, किनकि मुसुक्क मुस्कुराएर दाईले जुन अदा फाल्नुहुन्छ त्यो अदा सम्भवतः नेपालीहरू कसैले फाल्न सकेका छ भुवन दाईले। अब पाँचजना अगाडि आइसक्नु भएको छ, म पाँचजनालाई माइक दिन्छु, तपाईँहरूको जिज्ञासा पक्कै आउँछ। सबैभन्दा पहिला प्रड्युसरको रूपमा सुभाषजीले केही आफ्नो कुरा गर्नुहुन्छ, फेरि सुभाषजी असाध्यै असल मान्छे क्या, आफूभन्दा सिनियर मान्छेबाट कुरा सुरु होस् भन्ने उहाँ चाहनुहुन्छ। सबभन्दा पहिला त हाम्रो यो क्री फिल्मको ट्रेलरमा आइदिनु हुने सम्पूर्ण वरिष्ठ र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई म क्रीको टिमबाट हार्दिक थ्याङ्क यू भेरी मच भन्न चाहन्छु, धन्यवाद दिन पक्राउन चाहन्छु। र चाहँदा चाहँदै पनि अलिकति समयमा
हाम्रो ट्रेनर टेक्निकली कामले गर्दाखेरि दुईजना टाइम लागेको खण्डमा यसको लागि तपाईँहरूलाई लापरवाहीको समयको उसको लागि पनि म हृदयबाट माफी माग्न क्षमा माग्न चाहन्छु. र खासै मैले भन्नुपर्नेको धेरै कुरा त छैन, यति हो सबै निर्माता निर्देशकहरूले सबै कलाकारहरूले सबै फिल्म धेरै मेहनत गरेर बनाउनुहुन्छ. हामीले पनि मेहनत गर्ने गरे मेहनत गरेका छौँ र यसमा पनि केही कमी कमजोरीहरू जरुर होला र त्यो कमी कमजोरीहरूलाई पनि तपाईँहरूले औल्याइदिनु भएर आगामी फिल्महरूमा त्यसलाई पनि सच्याउँदै लाग्ने बाचा गर्दै तपाईँहरूको अपार माया र यो सिनेमालाई तपाईँहरूले जुन प्रकारले माया गरेर तपाईँहरूले तपाईँहरूले नै क्रीलाई क्री बनाइदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु. उदाउ तपाईँहरूको माया र सपोर्ट बिना क्री क्री बन्न सक्दैन र तपाईँहरूकै मायाले नै आजको कलाकारहरूलाई आज अतिथि बुढा थोकी नयाँ हुनुहुन्छ अनमोलहरूलाई पनि जस्तै तपाईँहरूले सपोर्ट गरिदिनु भयो र सबै क्रीको कलाकारहरूलाई हामी टेक्निसियनहरूलाई सबैलाई माया गरिदिनुहुन्छ अपेक्षा लिएको छु. हामीले एकदम भयङ्कर सिनेमा बनाएको हामी भन्दैनौँ, हामीले जरुर कोसिस गरेको छौँ, कहीँ त्रुटि भयो भने त्यसलाई सच्याएर तपाईँहरूको प्यारो राम्रो आँखाले हेरिदिनु होला भनी भन्न चाहन्छु. बाँकी यति भन्दै माइक म मेरो भाइ नरेशलाई हस्तान्तरण गर्छु. थ्याङ्क यू. अब यहाँहरूले प्रश्न सोध्नुभयो भने सहज हुन्छ, सजिलो हुन्छ, नभएदेखि मेरो पुरानो तरिका नै म अप्नाउँछु, सबैलाई आफ्नो कुरा बोल्न लगाउँछु. यहाँहरूको जिज्ञासा पहिला राखौँ कि म उहाँहरूलाई बोल्न लगाउँ. हो पहिला उहाँहरूबाट कुरा आओस्. यो पनि राम्रो कुरा. अब कोबाट सुरु गरौँ त? सबैभन्दा पहिला त म सहरी भन्न चाहन्छु तपाईँहरू. दोस्रो कुरा, क्री भनेकै कोसिस हो, यो नेपाली फिल्म इन्डस्ट्रीमा हामीले एउटा कोसिस गरेका छौँ अलिकति फरक तरिकाले फिल्म बनाउने, र त्यो कोसिसमा कतिको हामी खरा उत्रिन्छौँ उत्रिन्न भन्ने त पनि यहाँहरूले नै भन्नुहुनेछ र आज त्योहरू पनि हजुरहरूलाई देखाइयो. अब यहाँभन्दा अरू धेरै त म पढ्न सक्दिनँ अहिले. म थ्याङ्क यू सो मच फर कमिङ. म नमस्कार. थ्याङ्क यू. अब फाइनली तपाईँकै पालो आइसकेको छ. अघि नै सर्वप्रथम त मैले आउने बित्तिकै छमा मागिसकेको छु र फेरि पनि म माग्छु. उपस्थित सबै पत्रकार साथी विशेष साथीहरू पनि आउनुभएको छ र कलाकार साथीहरूलाई कुर्नु पऱ्यो. हाम्रो एउटा फाइल अघि नरेशजीले भनिसक्नुभयो, एउटा फाइल क्रप भएको कारणले गर्दा निर्धारित समयमा हामीले ट्रेलर देखाउन सकिनौँ र फेरि पनि म त्यसको लागि क्षमा माग्न चाहन्छु. र अब भुवन दाईले पनि अघि भनिसक्नुभयो र सुरेन्द्रजीले पनि भनिसक्नुभयो, हामीले यो एउटा कोसिस गरेको छौँ फिल्मलाई टेक्निकली अब लगानीको हिसाबले र कलाकारले गर्ने चिजमा अलिकता के अपग्रेड गरेर गर्ने कोसिस गरेको छौँ. अब ट्रेलर हेरिसक्नु भएको छ, यसको अरू कन्टेन्टहरू पनि आउँदैछ. मुभीमा कमी कमजोरीहरू भयो भने पनि तपाईँले औलाइदिनु भयो भने आगामी चलचित्र अझ योभन्दा प्रस्कृत गरेर चलचित्र बनाउने कोसिस गर्छौँ. र यो चलचित्रमा अहिले जति पनि चलचित्रहरू आइराखेको छ त्योभन्दा अलिकता डिफ्रेन्ट टेक्निकली पनि राम्रो हुनुपर्छ भन्ने हिसाबले त्यो हामीले कोसिस गरेको छौँ. त्यो ट्रेलरबाट पनि तपाईँले देखिसक्नु भएको छ, आशा छ मन पराइदिनुहुन्छ भन्दै मेरो शब्द इन्टरभ्यू. धेरै धेरै धन्यवाद सुभाषजीलाई. अब अदितिजीको छेउमा आयो दाइ, म त्यहाँनिर उभियौँ. यो कहिले काहीँ अब अदितिजीको पहिलो फिल्म क्री, यो टिम यत्रो ठुलो टिममा आउनु भएको छ, कुरा गर्दाखेरि निकै माथि आएको छ र धेरैको एक्सपेक्टेसन निकै हाई भएको छ र यो इन्डस्ट्रीमा अथवा भनौँ यो वर्षमै सबैभन्दा बढी चर्चामा क्री नै रह्यो. अब धेरैले धेरै हिसाबबाट क्री हेर्न खोजिरहनु भएको छ, कतिले कस्तो बन्या होला, कतिले हेरौँ न त हामी पनि, यो हिसाबमा धेरै हिसाबका हेराइ र सोचाइ छन्.
आँखाहरू यो क्रीका लागि। अब ती आँखाहरूले के भन्ने हुन्थ्यो त भोलिका दिनमा थाहा हुन्छ, सबैभन्दा ठुलो फिल्म चलिसकेपछि थाहा हुने कुरा हो त्यो माघ 26 र माघ 26 लागि पूर्ण तयारीका साथ क्री आउँदैछ र त्यो अनुभव त्यो मेहनत सबैले बटुलिसक्नु भएको छ र त्यही हिसाबमा बटुल्ने हिसाबमा नयाँ अनुभव नयाँ जोसका साथ अदितिजी हुनुहुन्छ। अब अदितिजीको कुरा। गुड इभिनिङ एभ्रीवन, थ्याङ्क यू सो मच फर कमिङ। एज यु नो द्याट दिस इज माई फर्स्ट मुभी, आई एम क्वाइट एक्साइटेड एन्ड नर्भस एट द सेम टाइम, बट या अपार्ट फ्रम द्याट आई एम भेरी ग्रेटफुल टु बी अ पार्ट अफ दिस मुभी। आई हेभ अ फ्यान्टास्टिक को एक्टर, फ्यान्टास्टिक डिरेक्टर एन्ड फ्यान्टास्टिक प्रड्युसर, सो आई कुडन्ट आस्क फर मोर एक्चुली, आई फिल सो लकी। सो हजुरहरूले ट्रेलर त हेरि सक्नुभयो, आई होप अब हजुरहरूलाई राम्रो लाग्यो होला। थ्याङ्क यू। अदितिको कुरा पनि सुनिहाल्नुभयो, बडो खुसी प्रसन्न हुनुहुन्छ उहाँ। थ्याङ्क यू। अब नामै अनमोल, अहिले कामै अनमोल र धेरैको नजरको अनमोल, सबैले रोज्ने सबैले खोज्ने अनमोल अनमोल केसी। र म बडो लक्की मान्छे पनि हो, इन्डस्ट्रीमा धेरैको पहिलो इन्टरभ्यू लिने मौका मैले पाएको छु, त्यस हिसाबमा कुरा गर्दा अनमोलको पहिलो इन्टरभ्यू पनि मैले खिच्न पाएछु अनमोल 4 क्लासमा पढ्दा। त्यतिखेर नै अनमोल स्टार थियो, त्यतिखेर नै अनमोल गिटार समातेर गीत गाउँथ्यो, त्यतिखेर नै अनमोल निकै राम्रो कलाकार हुने हिसाबको प्रतिभा उसले देखाइसकेका थियो। र भुवन दाई त्यतिखेर म घरमा आउँदाखेरि हजुरहरूको कुराकानी इन्टरभ्यू मैले खिच्दाखेरि भुवन दाईले भतिजलाई पनि एकचोटि भेट त बाबु, भतिज पनि अब स्टार होला जस्तो छ भनेर त्यतिखेर भन्नुभएको थियो। साँच्चीकै आज त्यही अनमोल केसी मेगा स्टार भएको छ र मैले नै भन्न पाछु मेगा स्टार भनेर। एकचोटि जोरदार ताली अनमोलको आफ्नो सफलताका लागि र यो लोभलाग्दो उचाइ हाइटका लागि लोकप्रियताका लागि। अनमोलको मेहनत के कारण अनमोल केसी आज यो लेभल यो हाइटमा आएको हो, यस हिसाबमा अझ बढी मेहनत गर्ने क्षमता अनमोलमा बढोस् म शुभकामना दिन्छु। र अनमोलका यी कुरा गरिराख्दाखेरि सुरेन्द्रको कुरो थोरै जोड्न म चाहन्छु। सुरेन्द्रजीको पनि म भाग्यमानी पहिलो इन्टरभ्यू लिने मौका मैले पाएको थिएँ। आज दुई त्यस्तो व्यक्तित्व नेपाली चलचित्र क्षेत्रको हस्ती व्यक्तित्वहरू हुनुहुन्छ जससँग म आज यसरी जोडिँदैछु। अबका लागि अनमोल केसी। थ्याङ्क यू नरेश दाइ, यहाँ उपस्थित हुनुभएका सबैजना प्रेस, प्यारा दिदीभाइ दाजु सबैजनालाई म अनमोलको तर्फबाट वेलकम। र तपाईँहरूको अगाडि धेरै वर्ष अलमोस्ट लाइक 1.5 इयर पछि म उपस्थित भएको छु र आई होप यो 1.5 इयरको हार्डवर्क तपाईँहरूको अगाडि आउँदाखेरि तपाईँहरूलाई महसुस भयो होला कि हामीले के हार्डवर्क गरेको छौँ भनेर। र बाँकी त हजुरले ट्रेलर हेरि नै हाल्नु भयो, यहाँसम्म आइदिनु भयो, सबैजनालाई सपोर्टको लागि धेरै धेरै धन्यवाद। अहिलेसम्म यति सपोर्ट गर्दै आइदिनु भएको छ र आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। थ्याङ्क यू। So I think ma Aditi nahi ho, I don't like to compare to you, but this is Aditi, this is Aditi. Thank you.